अर्बन फुड ग्रो गर्दाखेरि चाहिँ हामीले अब हात चलाउँछौँ सानो सानो टुलहरू चलाउँछ भने त्यो चाहिँ नि मलाई चाहिँ के लाग्छ भने हामीले नेचरसँग धेरै कनेक्ट हुन्छ जस्तो लाग्छ किनकि अब हाम्रो 1960s देखि इन्डस्ट्रियल रेभोल्युसन आएदेखि हुन्छ नि अब खानाहरू नै सबै अब बिग मासमा प्रड्युस गर्ने हैन अनि अब त्यसले गर्दाखेरि चाहिँ अब थाहा छैन कि अब हामी माटो के हो भनेर के पनि थाहा छैन हुन्छ नि अनि अब लास्ट इयरदेखि चाहिँ मलाई अलिकति थाहा भयो कि अब माटो भनेकै सबै इट्स अ लिभिङ अर्गानिजम हुन्छ नि अब लाइक अब चलाउँदाखेरि अब काम गर्दाखेरि मजा लाग्छ किनकि अब हामी उनीहरूले गर्दा नै हामीलाई लाइक सप्लाई गरिरहेछ यत्रोसम्म हुर्काइरहेछ पालिरहेछ अनि त्यो भएर चाहिँ नि अब इट्स भेरी इम्पोर्टेन्ट हुन्छ नि एट द सेम टाइम इट्स फन टु प्ले विथ इट बिकज यु गेट टु सी द वर्ल्ड इन अ डिफ्रेन्ट पर्सपेक्टिभ तरकारीहरू सबैले रोप्यो भने होइन सबैले ताजा खान पाइन्छ सबैले ताजा खाउँ जागर लगाएर काम गरौँ अनि त्यही कस्तो नै सुरु गरेपछि सिकिँदै जान्छ अनि सानो ठाउँमा कसरी धेरै उत्पादन गर्ने भनेर आफैले सिकिन्छ क्या सो त्यसरी सानो ठाउँ छ भन्नेमा हिचकिचाउनु पर्ने जरुरी छैन बरु सानोबाट सुरु गर्ने सानोलाई नै ठुलोमा बनाउन सकिन्छ यो हाम्रो काठमाडौँ र यो बागमती हो पहिले हामी आफ्नो खाना आफै उमार्थ्यौँ भने अहिले चाहिँ हामी अरूमा निर्भर भइरहेछौँ यसको बारेमा म एकछिनमा कुरा गर्नेछु यो म हो र यो हरिचोक जहाँ म काम गर्छु हामी यहाँ सस्टेनेबल लिभिङको कुरा गर्दैछौँ जस्तै कसरी आफै तरकारी उमार्ने भनेर अब खासै भन्दाखेरि अब काठमाडौँको कन्टेक्स्टकै कुरा गर्दाखेरि अब काठमाडौँमा अहिलेको अवस्थामा चाहिँ फुड प्रोडक्सनभित्र कमै हुने गर्छ अब हामी धेरै जस्तो हामीले किन्ने तरकारीहरू खानेकुराका सामग्रीहरू हर्ब्सहरू सबै चाहिँ हामीले बजारमा किन्छ जुन आफैमा प्रब्लम चाहिँ होइन म जेसन शाह हुँ र म अर्बन फुड ग्रोवर्स काठमाडौँसँग सम्बन्धित छु अब खासै भन्दाखेरि चाहिँ अर्बन फुड ग्रोवर्स काठमाडौँ चाहिँ एउटा जमर्को हो इन्डिभिजुअल्स र अर्गनाइजेसन्सहरू मिलेर कसरी चाहिँ अर्बन फार्मिङको जानकारी चाहिँ प्रदान गर्ने त्यसको साथसाथै स्रोतहरूको परिचालन र स्रोतहरू जुटाउन चाहिँ कसरी सहयोग प्रदान गर्ने एकअर्कालाई त्यो अभिभावक लिएर चाहिँ हामी अगाडि बढेको हौँ यो मेरो साइकल हो र आज म मेरो साथीहरू जो आफ्नो तरकारी खेती गर्छ घरमा त्यसलाई खोज्न जाँदैछु पर चाहिँ खाल्डोमा झाडु सबै राख्छु र मल बनाउँछु यहाँ चाहिँ यसमा चाहिँ तरकारी राखेको थियो तरकारीहरू राख्छु अनि त्यसमा चाहिँ कुहेर मल भन्छ मेरो नाम राधिका तामाङ हो मेरो घर गोर्खा मेरो 2टा छोरा छ अनि त्यसपछि हाल म यहीँ बस्छु भैँसीपाटीमा म चाहिँ जौलेखेलमा जागिर खान्छु अनि त्यसपछि यहाँ घरमा कुनै समयमा यो खेतीबालीहरू गरिरहन्छु पिउन तरकारीहरू लगाउँछु घर वरिपरि मैले त तरकारीहरू रोपेको त 10-12 वर्षै भयो अर्को ठाउँ बस्दाखेरि ल्याइरहेको हो अनि अहिले यहाँ चाहिँ गरेको 5 वर्ष गाह्रो चाहिँ खन्न चाहिँ गाह्रै हुन्छ गोडगाड गर्न चाहिँ सजिलो लाग्छ पहिले बाजु खन्ने बेलामा त गाह्रो हुन्छ त्यसरी गोडगाड गर्दा माटो रमाइलो लाग्छ सानो ठाउँमा गर्दाखेरि चाहिँ मलाई हरियाली हेर्न रमाइलो लाग्छ है खानुलाई भन्दा बढी हेर्नलाई रमाइलो लाग्छ र मलाई गर्न एकदम मनपर्छ मेरो नाम प्रतीक लोनी हो बानेश्वरमा बस्छु अनि म अहिले सिभिल इन्जिनियर हो बाई पेसाले अनि म चाहिँ अहिले हाइड्रो पावर प्रोजेक्टमा कन्सल्टिङ गरिरहेको छु हामी अब यो घरमा बसेको 30 वर्ष हो म यही घरमा जन्मेँ होइन अनि सानोदेखि हामीले भनौँ न हाम्रो तरकारी फलफुल बारी थियो धेरै फलफुलमै ध्यान थियो हाम्रो त्यो गर्दा तर छेउमा पछि गरेको ठाउँहरूमा चाहिँ हामी सानो पहिलेदेखि नै तरकारी रोप्ने गरेको थियो तर एकदमै व्यवस्थित रूपमा चाहिँ 4 सालदेखि गर्न थालेको हो अनि त्यही माथि पनि यो सालदेखि चाहिँ छानामा तरकारी रोप्न थालेको अब अर्बन फार्मिङको कुरा गर्दाखेरि धेरै अब कन्डिसन्सहरू मल्टिपल फ्याक्टर्सहरू छ पहिलो कुरा भनेको स्पेस भइहाल्यो कहाँ गर्ने सबैजनासँग अगाडि आफ्नो घर अगाडि एक दिन आन नहोला त्यो बेलामा चाहिँ कसरी चाहिँ अब बिल्ट इन्भाइरोमेन्टहरू जस्तै हाम्रो रुफटपहरू भयो बारदली भयो अनि झ्यालमा पनि कसरी यो स्पेसहरूलाई चाहिँ जहाँ सनलाइट आउन सक्छ त्यो स्पेसलाई चाहिँ कसरी हामी चाहिँ फार्मिङ स्पेसको रूपमा चाहिँ त्यसलाई इन्हान्स गर्ने त्यो एउटा पार्ट हो भने अर्को भनेको सिम्पली रिसोर्सेस जुटाउन गाह्रो हुन्छ सिड कहाँबाट किन्ने
अब यदि हामीले लोकल सिड हामीले त्यसलाई चलाउन चाहन्छौँ भने लोकल सिड कहाँ पाउने, त्यसपछि अब अर्ग्यानिक कम्पोस्टहरू चाहियो भने आफै बनाउने भने कसरी बनाउने, किन्ने हो भने कहाँ किन्ने, त्यो साथसाथै अब सिँचाइको लागि चाहिन्छ पाइपहरू चाहियो, अरू किसिमको सामग्रीहरू चाहियो होला। त्यसको बारेमा जानकारी चाहिँ हामीले एक ठाउँमा केन्द्रित गरेर अनि जो कोही पनि अर्बन फार्मिङमा चाहिँ अलिकति इन्ट्रेस्ट हुनुहुन्छ, उहाँहरूसँग फार्मिङको पुरै एक्सपिरियन्स हुनु जरुरी छैन, उहाँहरूलाई चाहिँ हामीले कसरी चाहिँ इनेबल गर्न सक्छौँ यही कुरामा चाहिँ हामी लागिपरेका छौँ। आजको समयमा कुनै पनि जानकारी पाउन मुस्किल छैन। कसरी आफ्नो करेसाबारी सुरु गर्ने पर्ने कुरा हामीले थुप्रै माध्यमबाट प्राप्त गर्न सकिन्छ अहिले, जस्तै इन्टरनेटहरूबाट, किताबहरूबाट। त्यसै कारण पनि होला अहिलेको नयाँ युवा पुस्ता चाहिँ यसमा रुचि देखाइरहेका छन्। मेरो नाम शोभा आले मगर हो अनि म काठमाडौँमा बसेको धेरै भइसक्यो अनि अहिले चाहिँ म अमेरिकामा पढ्दैछु, अहिले अन्डर ग्रेजुएट लेभल। खास चाहिँ मैले अब यो अर्बन फुड ग्रोइङ कहिलेदेखि सुरु भएको भने लास्ट इयर उता स्कुलमा अमेरिकामा मैले पर्माकल्चरकोमा इन्टर्नसिप गरेको थिएँ। त्यसले मलाई एकदमै हेल्प गरे हुन्छ नि। अनि 3 महिना काम गर्दाखेरि साथीसँग काम गर्दाखेरि अब हामीले प्लान्टहरूबाट कि त अब लाइक हामीले जुन चाहिँ सामान चाहिँदैन भने चाहिँ नि त्यो सामानबाट हामीले कति धेरै एनर्जी पाउँछ अनि त्यसलाई कसरी युज गर्न सकिन्छ भनेर चाहिँ इन्सपायर भयो। अनि अर्को चाहिँ पहिलादेखि नै मेरो बाजे बजाइले चाहिँ फार्मिङ गर्नुहुन्थ्यो, तर त्यो चाहिँ अर्बन चाहिँ होइन, हुन्छ नि लाइक त्यसले गर्दा पनि मलाई यो क्लासमा चाहिँ इन्ट्रेस्ट भयो अनि यसले गर्दाखेरि अहिले यत्रो बिग प्रोजेक्ट हुन लागेको। My name is Benjamin. I was born in France. I live here in Nepal since September 2012. Back in Europe, I couldn't grow my food. I didn't know how to. The food came from the supermarket, so my interest lied in being able to grow my food myself and take control over that thing on which I depend. So when I arrived in Nepal, I somehow found maybe the courage or the opportunity to start doing this myself. I started my garden with the desire to grow my own food because I think that food is one of the primary needs we have in our lives. It's something we ingest, and I'm curious to know how to do it myself, but also I want to have control over it because my life depends on it really. तर हाम्रो लागि चाहिँ काठमाडौँको सहर बजार सहरको हिसाबले चाहिँ एकदमै राम्रो चाहिँ हाम्रो यहाँ घरहरू धेरै अग्लो बने, त्यहीमा छानाहरू भएको छन्, बारदलीहरू भएको छन् हैन। फल तरकारी रोप्नलाई एकदम ठुलो ठाउँ चाहिन्छ भन्ने जरुरी छैन के। अलिक व्यवस्थित तरिकाले रोप्यो भने सानो ठाउँमा पनि राम्रोसँग एक परिवारलाई भनौँ न एक धेरै सब सानो परिवार भइसक्यो, एक परिवारलाई पुग्नलाई केही किसिमले हुन्छ के। त्यही भएर अब आफै हाम्रो यही बालदरीमै बनाम भनेर अनि अब मटेरियल जुन चाहिँ फालिरहेको थियो हुन्छ नि, अब लाइक कायाक फालिरहेको थियो त्यसलाई उठाएर ल्याएर अब यसमै अब गमला जस्तो बनाएर अब यहाँ नै ग्रो गर्ने। अनि पट्टी टोयलेटको पट्टी हुन्छ नि, अब सबै मटेरियल लाइक reusing the resources that we have, which we assume as a waste, but it's not waste in general. Ideally, I would grow a garden. I would want to make a garden that takes care of me and not a garden I want to take care of. And for me, that's where technology and science comes in. Right now, my garden is very basic, but I would like to use technology and science as good as possible so that my garden can take care of itself with drip irrigation, hydroponics, greenhouses, and all kinds of things. Doing it in a small space requires us to be a bit more intelligent about it. And using the space, you need to be careful of how you use your space. You can build, I don't know, on different stories, you can build a garden, or you can combine your plants in a way they grow on the building and crawl if you have crawlers, crawling on pipes or whatnot. And using you have to understand the space you're living in. अब घरमा नै ग्रो गर्यो भने चाहिँ इट्स अर्ग्यानिक हुन्छ नि। अब मेन थिङ चाहिँ अर्ग्यानिक। अब अहिले चाहिँ हाम्रो खानामा के मिसिरहेछ भने अहिले मैले त्यहाँ पसलमा गएर किने भने पनि मलाई थाहा छैन मैले कति पेस्टिसाइड खाइरहेको छु, कति केमिकल्स लाइक मलहरू खाइरहेछ भने के थाहा हुँदैन। अब आफै घरमा ग्रो गर्यो भने चाहिँ अब थाहा हुन्छ। अनि त्यसको चाहिँ अनि त्यसले चाहिँ अब हेल्थ लाइक कन्सियस हुन हामीलाई अब सिकाउँछ। मा ठुलो बोट हुन्छ यहाँ चाहिँ सिमीको बोट हो, ठुलै रुख हुन्छ यो त। यसमा तरकारीहरू आफ्नो बारी भएसम्म होइन, ठाउँ भएसम्म लाउनु राम्रो हो होइन। अब आफ्नो बारीमा भएपछि टिपेर खानु सजिलो हुन्छ। अनि बजारमा जस्तो अब धेरै दिनको खानु पर्दैन। सबैले तरकारी लायो भने राम्रो हुन्छ। My name's Paul Aitchison. I'm from the UK. I've been in Nepal for the last 3 years working as a consulting chef. I go into restaurants
and establish a new menu and new philosophy and train the staff there. Try and establish this concept of using locally sourced ingredients, working with local producers here rather than trying to import everything. But it is amazing to have our own fresh herbs, that I can come and pick to the amount I need, and have that fresh and available. And like the other day, I came down and pulled some celery out the ground and a load of fresh basil and made a really amazing gazpacho soup, and it makes me feel a bit nice, when I'm working with such fresh things, just wash the mud off. यो जस्तो आफैले गरेर किनकि घरमा फलेको गोरुबाट टिपेर बिहान पो अचार बनाउनु जस्तो रमाइलो केही पनि हुँदैन. It's lovely to have our own herbs and vegetables and everything fresh that we can come to, but only in a minimal way. I'm not going to produce everything for this restaurant, then it'd be counterproductive to what I believe in, which is supporting independent growers and outside sources. There's a little plot of land just around the corner there, and the other day a guy came round with his small amount of salad and some leeks and stuff, and it's great, take that, use that. तपाईलाई थाहा छैन होला, तर ताजा स्वस्थ खानाले मान्छेलाई कति खुसी बनाउँछ भनेर. तपाईले जे खानुहुन्छ त्यसलाई नियन्त्रण पाउनु कुनै मुस्किल कुरा पनि छैन र यसको लागि धेरै गर्नु पनि पर्दैन. अनि त्यही कस्तो नै सुरुमा सुरु गरेपछि सिकिँदै जान्छ अनि सानो ठाउँमा कसरी धेरै उत्पादन गर्ने भनेर आफैले सिकिन्छ के. सो त्यसैले सानो ठाउँ छ भन्नेमा हिचकिचाउनु पर्ने जरुरी छैन, बरु सानोबाट सुरु गर्ने, सानोलाई नै ठुलोमा बनाउन सकिन्छ. तरकारीहरू सबैले रोप्यो भने हैन, सबैले ताजा खान पाइन्छ, सबैले ताजा खाउँ, त्यही जागर लाएर काम गरौँ. If other people would do that too, they would empower themselves. Empower themselves economically, empower themselves in terms of knowledge as well, and in terms of development. I imagine a future where people would do that. I think that a future in which a corporation would own all the food production like some of the corporations try to do at the moment is an ugly future and a very dangerous future. And a future where everybody has the capacity and the chance to grow their food, for me is a safe future and a future full of possibilities. खास गरी भन्ने हो भने अब फोहोर हुन्छ हात हैन, करिका गोरु स्पेशली अब गोरुडाको पातहरु बोटको स्याहार गर्दा काट्दाखेरि सबै त्यो गोरुडा नै जिउमा बसे जस्तो हुन्छ. जस्तो सिमेन्टी चलाउने सिमेन्टी नै जिउमा टास्से जस्तो हुन्छ, त्यो गोरुडाको पातै जिउमा. तर के रमाइलो के भन्दा त्यो गोरुडाको फल आफूले अचार बनाएर खाउँदा जस्तो त्यसको स्वाद जस्तो मिठो बनाउँदाखेरि त्यो हात फोहोर जिउ फोहोर यो त्यो सबै बिर्सिन्छ के. हाम्रो यो एकदमै राम्रो नास्पातीको बोट हो. मेरो विचारमा अहिले बजारमा एकदम जापानिज नास्पाती हो. हाम्रो यो लोकल मलाई जन्मेदेखि नै मै घरमा जन्मेदेखि नै मलाई बोट किया छ. तर के भनेपछि हाम्रो घर एक तला चाहिँ नास्पातीको बोट यत्रो थियो, जहिले पनि खसेर हामी गाउँछ. अनि हाम्रो घर 2 तलाको हो, त्यो नास्पातीको बोट यत्रो हो, फेरि खस्यो. अब 3 तलाको हो, अझ पनि नास्पातीको बोट यत्रो हो, अझ पनि यहाँ खसेर हुन्छ. नास्पातीको बोटले कहिले पनि छुटकारा दिँदैन, तर फल हेर्दाखेरि आफूलाई आनन्द लाग्छ क्या. अब चाहिँ अलिकति टिप्नु पनि सजिलो, हाम्रो मेरो उचाइ पनि बढाएको छ. अप्पर टिपेर अब केही महिनामा खान रमाइलो हुन्छ.